हेलो एभ्रिवान। आज चाहिँ हामी CSS को एकदम इम्पोर्टेन्ट टपिक कलरको बारेमा कुरा गर्न गइरहेका छौँ। किनकि CSS भन्नु छैन हामी डिजाइन भन्ने बुझ्छौँ। जस्तै HTML भनेको स्ट्रक्चर भयो, CSS डिजाइन भयो, अनि जुन लजिक लाग्छ त्यो हामी जाभास्क्रिप्टबाट गर्छौँ। र डिजाइनमा सबभन्दा इम्पोर्टेन्ट भनेको कलर हो। र हामी चाहिँ त्यो कलरको बारेमा चाहिँ आज कुरा गर्न गइरहेका छौँ। र तपाईँले योभन्दा अगाडिको भिडियो हेर्नुभयो कि भएन हैन, यदि हेर्नु भएको छैन भने चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क राखेको हुन्छु हैन, त्यहाँ गएर प्लेलिस्ट एक्सेस गरेर योभन्दा अगाडिको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ मैले HTML को बेसिक इन्फर्मेसनहरू पनि दिएको छु र त्यसमा केही सिन्ट्याक्सहरू सेलेक्टरहरूको पनि कुरा गरेको छु, त्यो हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी CSS कलरको बारेमा हेर्छौँ र कलरलाई चाहिँ डिपली बुझ्ने पनि कोसिस गर्छौँ। फर्स्टमा चाहिँ म कम्प्युटर स्क्रिनमा आइसकेको छु र मैले भिजुअल स्टुडियो कोड पनि ओपन गरिसकेँ। अब हामी पालै पालो सबै कुराहरू हेर्छौँ। फर्स्टमा चाहिँ हामी तपाईँले देख्न सक्नुहुन्छ पहिलाको यो भिडियो थियो स्टाइल 2 भनेर नाम दिएको थिएँ मैले। हामी एउटा नयाँ बनाइदियौँ स्टाइल 3.css। त्यसपछि हामी HTML चेन्ज गर्दैनौँ, यही HTML मा काम गर्छौँ, जसमा चाहिँ म पुरानो डाटाहरूलाई चाहिँ पहिला कमेन्ट आउट गरिदिन्छु, जसले गर्दा तपाईँलाई बुझ्नलाई सजिलो छ। र यसलाई म लाइभ सर्भरबाट एक्सेस गर्छु र ब्राउजरमा तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ वेब पेज ओपन भइसकेको छ। अब हामी जे पनि काम गर्छौँ यसमा देखिन्छ र यसलाई म साइड बाइ साइड राखेर तपाईँलाई एक एक गरेर बुझाउँछु। फर्स्टमा हामी कुनै केही HTML ट्यागहरूमा केही कुराहरू लेखौँ हैन। फर्स्टमा म डिभ बनाउँछु, डिभभित्र प्याराग्राफ लिन्छु, प्याराग्राफमा लेखिदिन्छु म दिस प्याराग्राफ। त्यसपछि हामी एउटा बोल्ड ट्याग पनि लियौँ, बोल्डर टेक्स्ट। त्यसपछि हामी कुनै एङ्कर ट्याग पनि लियौँ, जसमा म लेखिदिन्छु दिस इज लिङ्क, जुन चाहिँ हामी कहीँ पनि रिडाइरेक्ट गर्दैनौँ, जस्ट यसको कलरको कुराहरूमा मात्रै हेर्ने हो। एउटा ब्रेक लाइन युज गरिदिन्छु। देख्न सक्नुहुन्छ आज हाम्रो चाहिँ यहाँ आइसकेको छ। अब हामी पालैसँग सबै कुराहरू हेर्छौँ हैन। यसमा अर्को एउटा ब्रेक लाइन राख्छु। त्यसपछि म यहाँ एउटा इनपुट पनि राख्छु, इनपुट टेक्स्ट। र यसमा चाहिँ म केही पनि दिन्न, जस्ट यसलाई ब्रेक गरेर तल राखिदिन्छु। अब हामी यसलाई स्टाइल गर्छौँ, स्टाइल 3 मैले भनेको थिएँ स्टाइल 3 बाट चाहिँ हामी स्टाइलिङहरू गर्छौँ भनेर। फर्स्टमा हामी यो पुरानोमै चेन्ज गरेर स्टाइल 3 गरिदिन्छु म। अब हाम्रो काम सुरु हुन्छ यहाँबाट। फर्स्टमा हामी हेरौँ ब्याकग्राउन्ड कलर कसरी चेन्ज गरिन्छ। फर्स्टमा त हामी डिपकै कलर राख्छौँ, ब्याकग्राउन्ड कलर रेड। तपाईँ देख्न सक्नुहुन्छ चेन्ज भइसकेको छ डिपको कलर चाहिँ। र सेकेन्डमा हामी जाउँ प्याराग्राफको चाहिँ टेक्स्ट कलर चेन्ज जान्छौँ ग्रीन। देख्न सक्नुहुन्छ यसको कलर चेन्ज भइसक्यो ग्रीनमा। र यसलाई मैले रङ्गी पनि बनाइदिइसकेँ हैन। फर्स्टमा चाहिँ म यो एङ्कर ट्यागको चाहिँ अन्डरलाइन हटाइदिन्छु। त्यसपछि अब हामी हेरौँ कलर बोर्डर कसरी राख्न सकिन्छ। बोर्डरमा कलर त्यो पनि हेरौँ हैन। इनपुटमा मैले राखेको छु बोर्डर 2 पिक्सल सोलिड ब्लू। ब्लू कलरको बोर्डर तपाईँ देख्न सक्नुहुन्छ यसमा आइसकेको छ बाहिर। र यो जुन अहिले ब्ल्याकले ओभरल्याप गरेको छ यो चाहिँ यसको आउटलाइन हो, त्यो पनि हामी चेन्ज गर्छौँ। आउटलाइन 4 पिक्सल सोलिड ग्रीन। अब देख्न सक्नुहुन्छ आउटलाइन आइसकेको छ ग्रीन कलरमा र भित्र ब्लू कलरको चाहिँ हाम्रो बोर्डर रहेको छ। यो भयो हाम्रो नर्मल कलर युज कसरी गरिन्छ, जस्तै ब्याकग्राउन्डमा के गरिन्छ र टेक्स्ट कलर चेन्ज गर्ने के गरिन्छ, त्यो सब कुराहरू भयो हैन, बोर्डरहरूको कुराको भयो। अब हामी हेर्छौँ एक्स कलर चाहिँ कसरी युज गरिन्छ। एक्स कलर त्यो चाहिँ हामी हाम्रो बोल्ड टेक्स्टमा युज गर्छौँ।
यसमा हामी पहिला हेरौँ हामी आरजिबी कसरी युज गर्न सकिन्छ है त। आरजिबीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा म ब्याकग्राउन्ड कलर लेखिदिन्छु। आरजिबीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ भ्यालुहरू हुन्छ जुन चाहिँ रेड ग्रिन र ब्लूमा हुन्छ र यसमा भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 0 to 255 को हुन्छ र 0 भनेको चाहिँ सबभन्दा लाइट कलर भयो, मतलब कलर जुन अब यहाँ रेड ग्रिन ब्लू हुन्छ। यसमा मैले यहाँ 0 राखेँ भने यसको रेडको भ्यालु चाहिँ 0 भयो क्या। अब यसमा 0 अनि यसमा 0 राख्यो भने सबैको भ्यालु चाहिँ 0 भयो क्या। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ब्ल्याक कलर हुन्छ र सबको भ्यालु हाई हुन्छ भने चाहिँ हाम्रो वाइट कलर आउँछ। जस्तै तपाईँ देख्न सक्नुहुन्छ म 255 युज गर्छु सबमा र तपाईँ देख्न सक्नुहुन्छ फुल्ली वाइट कलर आइसकेको छ। र यसमा भनेको तपाईँले अब यो बिचमा चाहिँ यसको भ्यालुहरूलाई चाहिँ इन्क्रिज वा डिक्रिज गरेर आफ्नो कलरहरू राख्न सक्नुहुन्छ। जस्तै रेड कलर हामीलाई हाफ मात्र चाहियो भने अथवा हाफ जति जति नै चाहियो भने यसरी पनि युज गर्न सकिन्छ हैन। देख्न सक्नुहुन्छ कलर चेन्ज भइसकेको छ। र यसमा अर्को कुरा चाहिँ के इम्पोर्टेन्ट हुन्छ भने चाहिँ हामी यसमा ए राखेर यसको ओपासिटी पनि घटाउन बढाउन सक्छौँ क्या। जस्तै अब यसमा मैले 0.5 राखेँ भने यसको ओपासिटी घट्यो क्या, अहिले 0.1 राख्यो भने तपाईँ देख्न सक्नुहुन्छ पुरै रेडै देखिरहेको छ तर यसको हल्का कलर चाहिँ छ यसमा अझै पनि। यसरी पनि हामी आरजिबी कलर युज गर्न सक्छौँ। यसलाई म कमेन्ट हानिदिन्छु। त्यसपछि अब हामी हेरौँ एक्स कलरको बारेमा। एक्स कलर चाहिँ कसरी युज गरिन्छ भन्दाखेरि चाहिँ हामी एक्स लेखेर हैन कि ह्यासट्यागबाट सुरु गर्छौँ कलर कोड चाहिँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको 0 to 9 सम्म काउन्ट हुन्छ। 9 पछि तपाईँको ABCDEF सम्म जान्छ र यसमा चाहिँ भ्यालु के हुन्छ भन्दाखेरि चाहिँ 0 भनेको चाहिँ तपाईँको सबभन्दा लो भ्यालु भयो हैन। यो भनेको चाहिँ तपाईँको डार्क हुन्छ या कलर। फर्स्टमा हाम्रो त्यही सेम नै हो, आरजिबी जस्तै हो। फर्स्टमा रेड ग्रिन ब्लू टाइपको नै हुन्छ हैन। तीनटा भ्यालु राख्नुपर्छ हामीले चाहिँ। फर्स्टमा चाहिँ यो भनेको सुरुको भ्यालु भयो, सेकेन्ड भ्यालु भयो, थर्ड भ्यालु भयो क्या हाम्रो। यो चाहिँ तपाईँले देख्न सक्नुभयो है हाम्रो फुल्ली ब्ल्याक कलरमा आइसकेको छ। अब यसलाई हामीले वाइट कलरमा चाहिँ यसरी युज गर्न सक्छौँ क्या। र यही ठाउँमा हामीलाई बिचमा चाहिँ अब कलर चेन्ज हान्नु पर्यो भने चाहिँ त्यहाँ अब 4E राख्यो भने कलर चेन्ज भयो क्या। यो तपाईँ देख्न सक्नुहुन्छ क्या। यो चाहिँ हामीले डार्क टु लाइटमा बिचमा जति पनि कलर हुन्छ त्यसको कम्बिनेसन मिलाउन सक्छौँ क्या। जस्तै अब यो लास्टको चाहिँ कलरमा मैले 5 राख्थेँ भने कलर अझ डिफ्रेन्ट भयो। अनि सुरुको कलरमा मैले 0 राख्थेँ भने त्यो ब्ल्याकसँग कम्बिनेसन हुँदाखेरि कलर बेग्लै भयो। यो सब कुराहरू चाहिँ हामी एक्स कलरबाट गर्छौँ क्या। र हामीसँग अर्को एउटा लास्ट एउटा छ HSL भन्ने चाहिँ, जुन चाहिँ म तपाईँलाई गरेर देखाउँछु। फर्स्टमा चाहिँ HSL लेखौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्टको चाहिँ युई हुन्छ हैन। हाम्रो फर्स्टको चाहिँ एच भनेको चाहिँ एसबाट सेचुरेसन, एलबाट लाइटनेस हुन्छ हैन। फर्स्टमा हाम्रो के हुन्छ भन्दाखेरि 0 to 360 भ्यालु हुन्छ युको चाहिँ हैन। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ 0 भनेको चाहिँ हाम्रो रेड हुन्छ हैन। जस्तै म तपाईँलाई 0 नै राखेर देखाइदिन्छु हैन। 0 राख्दाखेरि केही पनि आएको छैन किनकि 0 भनेको रेड हो हैन। अनि यसमा हाम्रो हाई भ्यालु भनेको चाहिँ 240 हुन्छ। 240 राख्यौँ भने चाहिँ हाम्रो ब्लू कलर आउँछ क्या। यसमा चाहिँ हाम्रो फर्स्टमा हामी यसमा राख्छौँ 100%, मतलब फुल कलर यसको। र लाइटनेस हामी राख्छौँ 50%। म यसमा के बुझाउँछु भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो सुरुको भ्यालु भयो हैन। यसमा चाहिँ हाम्रो कलर कसरी युज हुन्छ भन्दाखेरि चाहिँ आरजिबी कलर नै युज हुन्छ। जसको मतलब चाहिँ फर्स्टको हाम्रो 0 भनेको चाहिँ यसमा भ्यालु चाहिँ हाम्रो रेड हुन्छ। अनि 120 पछि चाहिँ हाम्रो ग्रिन कलर हुन्छ र 240 देखि माथि चाहिँ हाम्रो ब्लू कलर हुन्छ। त्यसलाई कतिको डार्क हुनु नि त्यो हिसाबको हुन्छ। र त्यसपछि हाम्रो आउँछ सेकेन्डको 100%, 0 to 100%। यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको 0 राख्नुभयो भने चाहिँ ग्रे कलर, सेडेड ग्रे कलर आउँछ क्या तपाईँको चाहिँ।
फर्स्टमा म यसको ब्याकग्राउन्ड कलर हटाइदिन्छु बुझ्न सजिलो हुन्छ तपाईँलाई। यसको 0 भनेको चाहिँ एकदमै ग्रे कलर टाइपको सेडेड ग्रे हुन्छ हैन, र यसको फुल 100% भनेको चाहिँ हाम्रो यो जुन कलर हुन्छ यसको 100% हुन्छ यो चाहिँ। र लास्टमा हाम्रो आउँछ लाइटनेस। लाइटनेस चाहिँ हामी डार्क अथवा लाइटबाट पनि बुझ्न सक्छौँ। जस्तै कि 0 राख्नु भयो भने एकदमै डार्क भयो र 100% राख्नु भयो भने चाहिँ एकदमै लाइट भयो। जस्तै यही यसलाई अनकमेन्ट गरेर यसलाई म 100% राख्छु भने चाहिँ फुल्ली वाइट कलरमा आउँछ। देख्न सक्नुहुन्छ वाइट कलर आइसकेको छ। र हामीले चाहिँ यसको कम्बिनेसन पनि मिलाउनु पर्ने हुन्छ। जस्तै अब यहाँनिर मैले 360 दिएर अनि पनि गर्न सक्छु। जस्तै 240 दियो अनि ब्लू कलरतिर जान्छ, तर वाइट कलर आइरहेछ किन भन्दाखेरि चाहिँ यसको 100% छ। 0% दिन्छु भने चाहिँ जति जे गरे पनि ब्ल्याक कलर नै आउँछ हाम्रो चाहिँ। देख्न सक्नुहुन्छ ब्ल्याक कलर आइरहेछ। र यो 50% दिन्छु भने चाहिँ लाइट र डार्कको मिडलमा बस्छ, जुन चाहिँ हाम्रो केही इफेक्ट गर्दैन त्यसले चाहिँ। र यस्तो अवस्थामा चाहिँ हाम्रो यो 0 ले इफेक्ट गरिरहेछ। त्यसले चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ ग्रे कलरमा लगिरहेछ क्या हाम्रो चाहिँ। 100% राख्छु भने चाहिँ यसको कलर चाहिँ हाम्रो यो 240 मा जुन कलर हुन्छ त्यो कलरसँग म्याच गरिदिन्छ क्या। जस्तै देख्न सक्नुहुन्छ ब्लू कलर, जस्तै मैले भनेको थिएँ 240 भने ब्लू कलर, अनि 120 भनेको हाम्रो ग्रीन भयो, अनि हाम्रो 0 भनेको चाहिँ रेड भयो। यसरी चाहिँ हामी कलर कम्बिनेसन गर्न सक्छौँ। र यसमा पनि आरजीबीमा जस्तै हामी ए राखेर यसको ओपासिटी पनि घटाउन सक्छौँ क्या। जस्तै म पहिला यसको कलर चेन्ज गरिदिन्छु। ब्लू राखिदिन्छु। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर म 0.1 राख्छु भने चाहिँ यसको ओपासिटी घटिरहेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ ओपासिटी लास्टै लो छ। र यो भयो हाम्रो CSS को कलर्सहरूको बारेमा भयो हैन। र हामी यसको बारेमा चाहिँ यति नै कुरा गर्छौँ। र नेक्स्ट भिडियोमा चाहिँ हामी नयाँ टपिकमा कुरा गर्नेछौँ। र यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु र लाइक पनि गरिदिनु भिडियोलाई, र च्यानललाई सब्स्क्राइब गरेर सेयर पनि गरिदिनुहोस्। धन्यवाद।